हेलो एन्ड वेलकम ब्याक साथीहरु, आजको यो भिडियोमा मैले म्यासले म्याजिक एन्ड मसल्स एनिमेको एपिसोड नम्बर 4 एक्सप्लेन गर्न जाँदैछु। सो यदि तपाईँले यसका अगाडिको तिनवटा एपिसोडहरू हेर्नुभएको छैन भने त्यो च्यानलमा गएर पक्कै हेर्नुहोला, अनि त्यसको डिस्क्रिप्सनमा नि लिङ्क हालिदिनेछु। लास्ट एपिसोडमा हामीले म्यासले ड्युलो कम्पिटिसनमा गएको र त्यहाँ म्याच सुरु भइसकेको तर म्याच उन्नै नसकेर जमिनमै भएकोले गर्दा सबै अडियन्सले उतिर सामान फ्याँकेर हानेको देखेको थियो। अब एपिसोड 4 को स्टार्टमा यो देखेर म्यासलेको टिमको क्याप्टेन यानि टम त्यहाँ आउँछ र म्यासलेलाई हामीले जसरी भए पनि अपोनेन्ट टिमलाई हराउनु पर्छ नभए हाम्रो इज्जत डुब्नेछ भन्दै सम्झाउँदै हुन्छ। तर म्यास त जे गरे नि उन्नै सक्दैन थियो र यता हामी देख्छौँ कि यति बेलै अपोनेन्ट टिमले एक गोल गरिहाल्छन्। यहाँ अब टमले म्यासलाई सम्झाउँदै हामीलाई यो गेममा जादुको युज गर्नु नै पर्छ भन्ने छैन, यहाँ त केवल टेक्निक र स्किल मात्र युज हुनेछ भन्छ र अब टमले म्यासलाई यो भनेर सो अब तिमी आऊ है त भनेर सम्झाएर त्यहाँबाट जान थाल्छ। तर यति बेलै अपोनेन्ट टिमको एउटा प्लेयर आएर टमलाई जोडले धक्का दिन्छ जसले गर्दा टमलाई चोट लाग्छ। अब म्यासले टमलाई सम्हाल्दै त्यो केटालाई तिमीले यस्तो किन गर्यौ भन्छ। यहाँ अब यो केटाले म्यासलाई गेममा सबै कुरा जायज नै हुन्छ भनेर फेरि खेल्न जान्छ। यता अब टमलाई ठुलै चोट लागेको हुन्छ सो अब उसले गेम कन्टिन्यू गर्न सक्ने अवस्थामा भएको देखिँदैन। तर यहाँ अब उसले म्यासलाई मोटिभेट गर्दै आफ्नो टिमको इज्जत बचाऊ म्यास भन्छ। अब अन्तिममा म्यासले अति फास्ट आफ्नो झाडुमा बसेर हावामा जम्प गर्छ र ऊ अचानक हावामा उड्न थाल्छ र यो देखेर सबै सक हुन्छन्। तर एक्चुअली ऊ म्याजिकबाट उडिरहेको हुँदैन, एक्चुअलमा त उसले हावामा आफ्नो खुट्टालाई अति फास्ट हल्लाउँदै हुन्छ र हावामा नै आफ्नो ब्यालेन्स बनाउँछ। लाइक प्लेन हावामा उड्छ नि आफ्नो फ्यान युज गरेर, त्यस्तै गरेर म्यासले आफ्नो खुट्टालाई एज अ फ्यान जस्तो युज गर्दै थियो। अब यो देखेर अरू स्टुडेन्ट्सले म्यासको मजाक उडाउन थाल्छन् तर म्यासले कसैको बाल नदिकिन आफ्नो टिममेटलाई मलाई बल पास गर भन्छ। अब म्याससँग बल आउँछ र यहाँ अपोनेन्ट टिमका पनि उसको अगाडि आएर उसको मजाक उडाउन थाल्छन् र यति सजिलै हामीले गोल कहाँ गर्न दिन्छौँ र भन्छन्। तर यति बेलै म्यासले बललाई अति तुफानी स्पिडमा त्यति परबाट फ्याँक्छ र यसले गर्दा त्यो बल सिधै गोल पोस्टमा छिर्छ। यता अब अपोनेन्ट प्लेयर पनि बलको प्रेसरले गर्दा हावामै लडखडाउँछन्। अब सबै दङ्ग पर्दै आखिर म्याचले यो कसरी गर्यो सोच्न थाल्छन्। तर अब टाइम एकदमै कम मात्र बचेको थियो र यो म्याच भइन नै लागेको थियो र स्कोर नि बल्ल 60:1 मात्र थियो, सो यिनीहरूले जित्ने चान्स एकदमै कम थियो। तर हामी देख्छौँ कि त्यो बल फेरि घुमेर म्याचकै हातमा आउँछ र एक्चुअलमा म्याचले त्यो बललाई हल्का कर्भ गराएर फालेको हुन्छ जसले गर्दा त्यो बल गोलमा छिरेर घुमेर म्याचसँग नै आइरहेछ। अब म्याचले यहाँ अति नै फास्ट गोल गर्दै हुन्छ जसले गर्दा त्यो बल मुभ भइरहेको कुरा अडियन्सले राम्रोसँग देख्न सकिरहेको हुँदैनन् र अब स्कोर पनि अति चाँडै बढ्दै हुन्छ र अन्तिममा 999-60 को स्कोरले म्याचको टिमले यो म्याचलाई इजिली जितिहाल्छन्। अब यहाँ यो देखेर सबै खुसी र एक्साइटेड हुन्छन्। अब म्याचले यो म्याचमा अति नै दामी खेलेर नयाँ रेकर्ड बनाएको हुन्छ सो उसले यहाँ अब एउटा सिल्भर कोइन पाउँछ। अब म्याच अति नै पपुलर भइसकेको हुन्छ सो फिल्डले पनि उसको तारिफ गर्न थाल्छ। तर यति बेलै त्यहाँ टम आउँछ र उसले यहाँ रुँदै म्याचलाई अङ्गालो लाउँछ र आफ्नो टिमलाई जिताएकोमा थ्याङ्क यू म्याच भन्छ। हामी देख्छौँ कि यिनीहरूले जितेर म्याचले दामी खेलेको खबर न्युजपेपरमा नै आएको हुन्छ तर त्यहाँ म्याचले सबै क्रेडिट टमलाई नै दिएको हुन्छ र टमले नै मलाई जित्न मोटिभेट गरेको भनेको हुन्छ। अब यो न्युजपेपरको खबर ल्यान्स नाम गरेको एउटा केटाले पढ्दै गरेको हामी देख्छौँ, जुन पढेर ऊ अब अति रिसाउँछ र त्यही भएर उसले यहाँ आफ्नो पावरले म्याचको न्युजपेपरको फोटो डिस्ट्रोय गरिदिन्छ र पछि आफ्नो लकेटमा कसैको फोटो हेर्दै अब यही केटा हाम्रो अर्को शिकार हुन्छ भन्छ। अब अर्को दिन क्लासमा लेक्चरको बेलामा टम आएर म्याचसँग अब हामी प्र्याक्टिस गर्न जानुपर्छ म्याच भन्छ। यता लेमनले पनि म्याचको होमवर्कमा हेल्प गर्न आएकी हुन्छ तर म्याचलाई यहाँ यी दुईटा मध्ये कसैसँग नै जानु मन थिएन किनकि उसलाई केही काम गर्न मन थिएन। सो अब यहाँ म्याचले फिनलाई मलाई मद्दत गर यिनीहरूबाट छुटकारा दिलाऊ भन्छ तर फिन पनि थाकिसकेको हुन्छ र उसको मद्दत गर्दैन। अब यति बेलै त्यहाँ त्यही ल्यान्स नाम गरेको केटा आउँछ र म्याचलाई तिमीहरू त धेरै इन्जोय गरिरहेको जस्तो छ त भन्छ। अब यहाँ ल्यान्सलाई देखेर टम र लेमन अलिक दङ्ग पर्छन् किनकि उसको फेसमा दुईवटा मार्क थियो। यहाँ अब लेमनले मनमा नै यो त इन्ट्रान्स इक्जाममा टप गरेको स्टुडेन्ट हो सोच्न थाल्छ। यहाँ अब म्याचले ल्यान्सलाई हामी केही पनि मजा गर्दै छैनौँ भन्छ। अब यो सुनेपछि ल्यान्सले आफ्नो ज्याकेटबाट एउटा म्याजिक बत्तल निकाल्छ र उसले यहाँ यो बत्तलको ढक्कन खोल्ने बित्तिकै टम लेमन र फिन तिनजना नै त्यो बत्तलभित्र कैद हुन्छन्। अब यसपछि ल्यान्सले म्याचलाई यदि तिमी आफ्ना साथीहरूलाई बचाउन चाहन्छौ भने स्कुलको फरेस्टमा आएर मलाई भेट भन्छ। अब म्याच पछि फरेस्टमा जान्छ र यहाँ ल्यान्सलाई भेट्छ। अब ल्यान्सले आफ्नो पकेटबाट दुईवटा सिल्भर कोइन निकालेर म्याचलाई देखाउँछ र यो देखेर टम पनि दङ्ग पर्छ किनकि यति छोटो समयमा दुईवटा सिल्भर कोइन कलेक्ट गर्न सक्नु कुनै मामुली कुरा थिएन। त्यसमाथि ल्यान्सको फेसमा दुईवटा मार्क छ यानि ऊ झन् धेरै स्ट्रङ छ। एक्चुअली यो दुनियाँमा म्याक्सिमम धेरै मान्छेको फेसमा एउटा सिङ्गल लाइन हुने गर्छ र धेरै कमजनाको फेसमा मात्र डबल लाइन हुने गर्छ जसको मतलब कि उनीहरू झन् बढी पावरफुल हुन्छन् र म्याजिकले आफैले उनीहरूलाई रोजेको हुन्छ। र अब यस्तो रियर कन्डिसन चाहिँ खासमा 100,000 मध्ये एकजनामा मात्र हुन्छ भनेपछि यो एकदमै रियर हुन्छ र एकदमै पावरफुलवाला मान्छेहरू हुन्छन्। अब ल्यान्सले म्याचलाई हामी आफ्नो सिल्भर कोइनले बाजिहालौँ र एउटा म्याच खेलौँ तर तिमीले यो म्याच खेल्नै मानेनौ भने म तिम्रो साथीहरूसँग धेरै नराम्रो गर्नेछु भन्छ। यता अब बटल भित्रबाट टमलाई म्याचको चिन्ता लाएर म्याच छोडिदेऊ यो
च्यालेन्ज एक्सेप्ट नगर भन्दै हुन्छ, तर म्यासले उसँग म्याच खेल्न मान्छ। अब यतातिर जङ्गलको अर्को ठाउँमा रेग्रो र ब्राडले कि म्यासले सबै कुरा राम्रोसँग ह्यान्डल गर्न सक्ला त सोच्दै हुन्छन्। तर यति बेलै उनीहरूले एउटा ठुलो धमाकाको आवाज सुन्छ, जुन चाहिँ एक्चुअली ल्यान्सले आफ्नो म्याजिक युज गरे हुन्छ। एक्चुअली ल्यान्ससँग ग्राभिटीको पावर छ, जसबाट उसले केही कुरामाथि अति धेरै फोर्स लाउन सक्छ। सो यहाँ ल्यान्सले आफ्नो पावर युज गरी वरिपरिको जङ्गल सफा गरिदिन्छ, लडाइँमा डिस्टर्ब नहोस् भनेर। अब यहाँ म्यासले ल्यान्सलाई पञ्च हान्न अति फास्ट ल्यान्सतिर अघि बढ्छ, तर ल्यान्सले आफ्नो ग्राभिटीको पावरलाई अति तेज गरिदिन्छ र म्यासलाई त्यही जमिनमा लडाइदिन्छ। यहाँ म्यासको फेस पनि जमिनमा ठोकिया हुन्छ, सो ऊ अब हल्लिनै सकिरहेको हुँदैन। अब यही कारणले म्यासको साथीहरूलाई उसको चिन्ता नै हुँदै हुन्छ। अब यो गरेर ल्यान्सले मासको मजाक उडाउँदै यही तिम्रो औकात हो, तिमी जस्तो मान्छे यसरी तल नै बस्नुपर्छ भन्छ। अब यो सुनेर म्यासलाई रिस उठ्छ, सो उसले जमिनमा जोरदार पञ्च हानेर तलबाट एउटा रुखको जरा निकालिदिन्छ र ल्यान्सलाई अट्याक गर्छ। अब ल्यान्सले यो देखेर हल्का डराउँछ र पछि हट्छ, जसले गर्दा उसको म्याजिक गायब हुन्छ। अब म्यासले फेरि त्यही मौका युज गरेर अति फास्ट ल्यान्सलाई पञ्च गर्न जान्छ, तर ल्यान्सले फेरि त्यसलाई डज गर्छ। अब कमजोर सोचेको म्यास त्यति कमजोर छैन भन्ने कुरा थाहा पाएर ल्यान्सलाई हल्का टेन्सन लाग्न थाल्छ, र यही लडाइँको क्रममा ल्यान्सको घाँटीको एउटा लकेट तल खस्छ र म्यासको नजिक पुग्छ, जसलाई खोलेर म्यासले हेर्दा म्यास सक हुन्छ, किनकि त्यहाँ एउटा सानो केटीको फोटो थियो। म्यासलाई अति नै अजिब लाग्छ, सो उसले ल्यान्सलाई सो तिमी एउटा साना केटीहरूलाई मन पराउने ठर्की हो भनिदिन्छ। यहाँ अब यो सुनेर ल्यान्स रिसाउँदै म्यासलाई तिमी बकवास गर्न बन्द गर, यो मेरी सानी बहिनी हो भन्छ, र त्यसपछि म्यासलाई क्वेसन सोध्दै के तिमीलाई यो दुनियाँको सबैभन्दा इम्पोर्टेन्ट चिज के हो भनेर थाहा छ भनी सोध्छ। यहाँ म्यासले के जवाफ देला त, हजुरहरूलाई त अन्दाजा होला नै, यस उसले यहाँ क्रिम पफ भन्छ, तर ल्यान्सले होइन तिमी गलत छौ भन्छ। अब म्यासले त्यही भएर अरू जवाफ दिन थाल्छ, लाइक मान्छेको जीवन, लभ, फ्रिडम। तर यो सबै सुनेर ल्यान्स रिसाउँछ र त्योमध्ये कुनै होइन, दुनियाँभरमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको मेरी सानी बहिनी हो भन्छ। तर म्यासले यो सुनेर ल्यान्सलाई सबैको आफ्नो प्रायोरिटिजहरू हुन्छ भन्छ। अब यसपछि ल्यान्स म्यासको जवाबबाट रिसाएर उसलाई सबक सिकाउन एउटा पहाडको टुप्पोमा आउँछ, र म यो बटललाई यो भिरबाट तल फ्याँकिदिन्छु, र म मेरो ग्राभिटीको पावरले यसको स्पिड नै बढाइदिन्छु, र तिमी आफ्ना साथीहरूलाई बचाउन तल जाँदा म तिमीमाथि अट्याक गरिदिन्छु भन्छ। अब ल्यान्सको यो कुरा सुनेर म्यासले ल्यान्ससँग तिमी धेरै नराम्रो मान्छे रहेछौ भन्छ, तर ल्यान्सले यहाँ यति मलाई मेरो सानी बहिनीको लागि डिमन बन्नुपर्छ भने पनि म त्यो गर्न पनि तयार छु भन्छ। र अब ल्यान्सले आफ्नो फ्ल्यासब्याक सम्झिन्छ, र हामी देख्छौँ कि सानोबाटै ल्यान्सले आफ्नो बहिनीलाई धेरै माया गर्ने गर्थ्यो। तर एक दिन उसले आफ्नो बहिनीलाई एउटा बिमारी भएको थाहा पाउँछ, र यो रोगको कुनै पनि उपचार छैन, र यो रोगले गर्दा उसको बहिनीको फेसबाट त्यो मार्क हट्दै जानेछ, र त्यसले गर्दा उनले म्याजिक पावरलाई लुज गर्ने छिन् र म्याजिक युज गर्न सक्ने छैनन् भन्ने हामी थाहा पाउँछौँ। अब उसँग केवल 5 वर्ष बाँकी हुन्छ, त्यसपछि उसको प्यारेन्ट्सले आफ्नो छोरीलाई ब्युरो अफ म्याजिकलाई सुम्पिनुपर्छ, जहाँ ती मान्छेहरूले उसको बहिनीलाई मारिदिन पनि सक्नेछन्। सो त्यही भएर ल्यान्स यहाँ यो स्कुलमा सबैभन्दा बढी कोइन कलेक्ट गरेर डिभाइन भिजनरी बनेर ब्युरो अफ म्याजिकमा जान चाहन्छ, र त्यहाँ गएर यो रुल नै बदल्न चाहन्छ, जसले गर्दा उसको बहिनी मार्क नभए पनि जिउँदो बस्न सक्ने छिन्। सो त्यही भएर ल्यान्सले म्यासले कोइन जितेको देखेर तिमी मेरो बीच बाटोमा आउँदैछौ, तिमी डिभाइन भिजनरी बन्यौ भने मलाई प्रब्लम हुन्छ र म मेरो बहिनीलाई बचाउन सक्दिनँ, सो म यस्तो हुन दिन्न भन्दै हुन्छ। सो अब ल्यान्सले बत्तलाई तल फ्याँकिदिन्छ र आफ्नो पावर लगाएर त्यसको स्पिड पनि बढाइदिन्छ। तर अब ऊ पछि फर्केर हेर्दा ऊ अलि सक हुन्छ, किनकि म्यासले आफ्नो वर्कआउटको ड्रेसमा वार्म अप गर्दै थियो। यहाँ म्यासको बडी अति नै पम्प अप भइसकेको हुन्छ, र अब म्यास अति नै स्पिडमा त्यहाँबाट दौड्छ, जसले गर्दा ल्यान्सले केही देख्न नै सक्दैन। तर अब ल्यान्सले यहाँ केही गर्नु या सोच्नु अघि नै म्यास उसको पछाडि बत्तल लिएर उभिसकेको हुन्छ। अब ल्यान्स यो देखेर सक हुन्छ र आखिर कोही मान्छे यति स्पिडमा कसरी दौड्न सक्छ सोच्छ। तर यति बेलै म्यासले ल्यान्सलाई तिमी जति नराम्रो देखिन्छौ त्यति एक्चुअलमा नराम्रो छैन, अझै तिमीले मलाई यो डराउन दिनको लागि मात्र गर्यौ र मलाई अट्याक गर्न मात्र चाहन्थ्यौ, त्यही भएर तिमीले यो खाली बत्तल तल फ्याँकेको रहेछौ भन्छ। र अब यसपछि म्यासले स्पिडमा ल्यान्ससँग जान्छ र उसको पकेटबाट असली बत्तल निकाल्छ र त्यो बत्तलको ढक्कन खोलेर आफ्नो फ्रेन्ड्सलाई बचाउँछ। यहाँ अब म्यासले ल्यान्सलाई सम्झाउँदै हामी दुईजना एक आपसमा लड्नु हुँदैन, किनकि हामी दुईटै ब्युरो अफ म्याजिकको रुललाई बदल्न चाहन्छौँ भन्छ। र अब अन्तिममा ल्यान्सले म्यासको कुरा मान्छ, सो फाइटलाई त्यहीँ इन गरेर चुपचाप त्यहाँबाट जान थाल्छ। तर जानु अघि ल्यान्सले म्यासलाई आफ्नो एउटा कोइन दिएर जान्छ, किनकि म्यासले त्यो बाजी जितेको थियो। अब यहाँ म्यासको साथीहरूले उसलाई समाउँदै थ्याङ्क यू भन्दै हुन्छन्, तर म्यासले चाहिँ अझै पनि ल्यान्सलाई गइरहेको हेर्दै हुन्छ र मनमा नै ल्यान्स नराम्रो मान्छे होइन, ऊ त केवल आफ्नो बहिनीलाई मात्र बचाउन चाहन्थ्यो, तर यति हामी बिच रियल फाइट भएको भए कसले जित्थ्यो होला सोच्छ, र यहीँ यो एपिसोड 4 इन हुन्छ। सो अब म्यासँग 2 सिल्भर कोइन भइसकेको छ, सो अब म्यासले अघि अघि के गर्दै जान्छ होला त, त्यो थाहा पाउन भिडियोलाई लाइक गर्नुहोस् र च्यानल पक्कै सब्सक्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।